साथीहरु नमस्कार हाम्रो दैनिक कामको लागि नेपाली भाषाको टाइपिङ एक अनिवार्य विषय हो कुनै पनि कार्यालयमा पत्र लेख्न देखि लिएर अफिसका अनेकौं काममा नेपाली भाषाको प्रयोग अनिवार्य हुन्छ तर कम्प्युटरमा नेपाली लेख्नु अंग्रेजी जस्तो सहज छैन त्यसैले हामी धेरै जनालाई नेपाली टाइपिङ वा लेखन अभिशाप जस्तै लाग्छ र त्यसको लागि अर्काको सहयोग लिन अनिवार्य जस्तै हुन्छ तर अब तपाईहरुले यसमा टाउको दुखाउनु नपर्ने भएको छ किनकि अब कम्प्युटरले केवल बोलेको भरमा तपाईको आवाज मात्र सुनेर नेपाली टाइप गर्दिन्छ त्यसको लागि तपाईले केवल नेपाली बोल्न मात्र जान्ने पुग्छ आज म तपाईहरु समक्ष यही भोइस टाइपिङ नेपालीमा भोइस टाइपिङको बारेमा जानकारीमूलक एउटा प्रस्तुति लिएर आएको छु आशा छ जसले तपाईको नेपाली टाइपिङको समस्यालाई सदाको लागि अन्त्य गरिदिनेछ यसको प्रक्रियाको बारेमा म तपाईहरुलाई आफै टाइप गरेर देखाउन नै छु तर विषयवस्तुमा लाग्न अघि यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न छुटाइ रहनु भएको भए कृपया सब्स्क्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु अब म कम्प्युटरमा नेपालीमा भोइस टाइपिङ कसरी गर्ने भनेर देखाउँदै छु कृपया ध्यान दिएर यसलाई अन्त्यसम्म हेरिदिनु होला यसको लागि तपाईले सबैभन्दा पहिले गुगलको क्रोम खोल्नुपर्ने हुन्छ गुगलको क्रोम देखि बाहेक अरु कुनै पनि साइटमा तपाईको यो नेपाली टाइपिङको यो सफ्टवेयर एक्सेप्ट गर्दैन गुगल क्रोम खोलिसकेपछि यहाँ तपाई docs.google.com टाइप गर्नुस् टाइप गरेर इन्टर गरिसकेपछि यहाँ यस्तो किसिमको इन्टरफेस खुल्छ यदि तपाईले लगइन गरिराख्नु भएको छ भने चाहिँ यस्तो खालको खुल्छ यहाँ मेरो अलरेडी लगइन भइसकेको भइरहेको हुनाले चाहिँ यहाँ सिधै यस्तो खुलेको छ र तपाईको लगइन भएको छैन र कुनै पनि गुगल अकाउन्टमा लगइन गर्नुभएको छैन भने चाहिँ पहिला गुगल अकाउन्ट माग्छ र यसमा गुगल अकाउन्ट इन्टर गरिसकेपछि यस्तो खालको डिस्प्ले देखाउँछ यो देखाइसकेपछि तपाईले ब्ल्याङ्क लेखेको ठाउँ छ जुन प्लसको चिन्ह भएको यो ठाउँमा यसरी क्लिक गर्नुस् क्लिक गरिसकेपछि यस्तो खालको डिस्प्ले हुन्छ यहाँ पटे खाली ठाउँ हुन्छ यानेरी यहाँ लेख्ने ठाउँहरु देखाउँछ कर्सर सहितको भने यता साइडमा चाहिँ यस्तो खालको देखाउँछ र माथिपट्टि तपाईले हेर्नु भयो भने फाइल एडिट भ्यू इन्सर्ट फर्म्याट टुल्स एडवान्स हेल्प आदि लेखेको ठाउँमा चाहिँ तपाईले अब टुल्समा क्लिक गर्नुपर्ने हुन्छ टुल्समा क्लिक गरेपछि यहाँ तलपट्टि यो माइक यो भोइस रेकर्डिङको माइक जस्तो देखिएको ठाउँमा चाहिँ भोइस टाइपिङ भन्ने अप्सन छ तपाईले यो भोइस टाइपिङमा यसरी क्लिक गरिसकेपछि यतापट्टि एउटा माइक्रोफोन देखाउँछ र माइक्रोफोनकै ठ्याक्कै डिस्प्लेको माथिपट्टि इंग्लिश यूएस भनेर लेखेको छ यो इंग्लिश यूएस लेखेको ठाउँमा एक पटक क्लिक गर्नुहोस् र यसको तलपट्टि गइसकेपछि यहाँ नेपाली भन्ने अप्सन देखाउँछ हिन्दी मराठी देखि माथिपट्टि नेपाली आउँछ नेपालीमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि अब यहाँ तपाईको लागि के कुराको टाइप गर्ने हो त्यो कुरा बोलेकै भरमा चाहिँ यहाँ टाइप हुन्छ म एउटा यहाँ केही कुरा पढेर सुनाउँछु त्यो पढेको कुराहरु चाहिँ यसले आफै टाइप गरिदिन्छ जस्तो अब म एउटा कुरा पढ्छु यो कुरा यसले टाइप गर्छै गर्दैन एकचोटी हेरिहालौं टाइप गर्नको लागि पहिला यो जुन रेकर्ड देखाएको चिन्ह छ यसमा क्लिक गर्नुस् क्लिक गरिसकेपछि यस्तो हुन्छ र अब जे कुरा चाहिएको छ त्यो टाइप हुन्छ जस्तो म पढेर सुनाउँछु एक ठाउँदेखि अर्को ठाउँसम्म जान र सामानहरू ओसार पसार गर्न प्रयोग गरिने साधनलाई यातायातका साधन भनिन्छ यातायातका अनेक किसिमका साधनहरू प्रचलनमा छन् कुनै साधन पानीमा कुनै जमिनमा र कुनै आकाशमा प्रयोग गरिन्छन् नौका पानी जहाज पनडुब्बी आदि पानीमा प्रयोग गरिने साधनहरू हुन् त्यस्तै गरी रथ गाडा बस कार ट्रक रेल मोटरसाइकल साइकल आदि जमिनमा प्रयोग गरिने यातायातका साधन हुन् हवाई जहाज हेलिकप्टर रकेट आदि आकाशमा उड्ने यातायातका साधनहरू हुन् यस्ता यातायात साधनहरूले हाम्रो जीवनलाई धेरै सुविधा प्रदान गरेको छ ल अब यहाँ तपाईले देखिहाल्नुभयो यहाँ मैले पढेको कुराहरू यसले फटाफट आफै टाइप गरिदिएको छ अहिले भनेको कुराहरू पनि आफै टाइप गर्दैछ यो टाइप गरिसकेपछि फेरि यहीँ थित्नु होला र यो स्टप हुन्छ अब यसको एउटा नराम्रो विशेषता भनेको चाहिँ यसले हाम्रो नेपालीमा जुन किसिमको पूर्ण विरामहरू दिनुपर्छ पूर्ण विराम र कमा चाहिँ दिँदैन अब पूर्ण विराम र कमा बिना हाम्रो वाक्यहरू पूर्ण नहुने हुनाले अब यसलाई कसरी गर्ने त भनेर म तपाईँलाई सिकाउँछु एकदम ध्यान दिएर हेर्नु होला र यति भइसकेपछि अब यसलाई चाहिँ यसो गरेर कपी गर्नु होला र यो टेक्स्टलाई यसरी कपी गरेपछि यसलाई मिनिमाइज गर्नुहोस् र यसरी नयाँ एउटा वर्ड फाइल खोल्नु होला नयाँ वर्ड फाइल खोलिसकेपछि अघि कपी गरेर ल्याएको चिजलाई यहाँनेरि पेस्ट गर्नुपर्छ जस्तो अब यो खुल्दैछ अब म हजुरलाई देखाउनेछु अब यो यसरी वर्ड फाइल खोलिसकेपछि यसलाई पेस्ट गर्नुहोस् अब यो अघि लेखेको उता लेखेको चिजहरू यहाँ पेस्ट भएर आयो अब यहाँ यसलाई यसो गरेर यहाँनेरि अब तपाईँ अब नेपाली टाइप गर्दाखेरि बेसिकल्ली हामीले प्रयोग गर्ने भनेको प्रिटी फन्ट हो यहाँनिर प्रीति लेख्नु होला प्रीतिमा बदलिसकेपछि अब यो अघि मैले बोल्दा बोल्दै टाइप भएको चिजलाई मैले काटेँ
र हामीले टाइप चीजहरु चाहिँ त्यो ठाउँमा भोइस रेकर्डबाट टाइप भएको चीजहरु चाहिँ यसरी यहाँ आउँछ अब यसको बीचबीचमा काही भनिन्छमा पूर्ण विराम दिनु पर्यो भने अब आफै पूर्ण विराम यसरी दिनुस् काही काही कमा छ भने चाहिँ अब यसरी प्रीति फन्डमा कन्भर्ट गरिसकेपछि यसलाई कमा पूर्ण विराम आदि बीचबीचमा चाहिएको ठाउँहरुमा चाहिँ यसरी दिन सकिन्छ र तपाईले आफ्नो यो नेपालीको टाइपिङको वाक्यांशहरु चाहिँ पूरा गर्न सक्नुहुन्छ यसरी तपाईलाई अफिसमा होस् अथवा आफ्नो व्यक्तिगत प्रयोजनको लागि नेपाली टाइप गर्न आउँदैन तर नेपाली आवश्यक छ भने अब भोइस रेकर्डबाट नै यसरी टाइप गर्न सक्नुहुनेछ आजको लागि यति नै यसमा तपाईहरुको कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नु होला साथै हामीसँग जोडिरहनको लागि हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै अनुरोध गर्दै आजलाई बिदा चाहन्छु हस् त धन्यवाद